प्रदीप गिरीले एउटा उहाँको क्षमता के थियो भने पहिला सुरुमा कुरा गर्दाखेरि असाध्य अव्यवस्थित जस्तो ढंगले उहाँले कुराहरू राख्नुहुन्थ्यो छर्नुहुन्थ्यो र बिस्तारै त्यसलाई पछाडि समेट्नुहुन्थ्यो र उहाँको सबभन्दा ठुलो क्षमता भनेको कुनै पात्रको बारेमा कुरा गर्दा त्यो परिवेश पनि आलोकित हुन्थ्यो त्यो कुन परिवेशमा आयो त जस्तो हामी गान्धीको कुरा गर्दैछौँ भने गान्धीको परिवेश के थियो लेनिनको कुरा गर्दैछौँ भने लेनिन कस्तो स्थितिमा लेनिन भएर आयो त अथवा रोजा लक्जमबर्गको बारेमा कुरा गर्दैछौँ भने रोजा लक्जमबर्गको वरिपरिको परिस्थिति बाध्यता चुनौतीहरू के थियो त त्यसैले यहाँ केही युवा साथीहरू जो उत्साही हुनुहुन्छ प्रदीपजीलाई बुझ्न प्रदीपजीको विचारलाई अगाडि लैजान त्यसलाई म अलिकति प्रदीपजीकै परिवेश चाहिँ कस्तो थियो त प्रदीप गिरीको वैचारिक परिवेश चाहिँ कस्तो थियो त भन्दाखेरि खास गरेर पचास पछाडि 1950 पछाडि हुन चाहिँ त्यसको बीज चाहिँ 1930 32 रोपिएको थियो किनभने 1934 त समाजवादी काङ्ग्रेस जन्मिसकेका थियो जसका नेताहरू चाहिँ जयप्रकाश नारायण राम मनोहर लोहिया मधुलिमय पटवर्धन अब यी चाहिँ त्यति बेलाका वैचारिक नेता थिए प्रजातान्त्रिक समाजवादी क्याम्पको त त्यसमा अब प्रदीप गिरीलाई त्यहाँ खोज्नुपर्छ प्रदीप गिरी जब बनारस पुग्नुभयो त बनारस पुगिसक्दाखेरि चाहिँ त्यो एउटा वैचारिक ठुलो उद्वेलन चाहिँ भइराखेको थियो जस्तो अब जेपी बढी मार्क्सको नजिक हुनुहुन्थ्यो बढी मार्क्सवादी हुनुहुन्थ्यो सुरुमा जयप्रकाशले चाहिँ एउटा लेखेको किताब पनि छ वाई सोसलिजम भन्ने त्यो तपाईँहरूले खोजेर पढ्न सक्नुहुन्छ जयप्रकाशले लेखेको त्यसमा मार्क्सलाई चाहिँ बढी उनले गरेको फेरि उनी अलि तल्लो उसबाट पनि आएका थिए वर्गस्थिति पनि उनको कमजोर थियो र जेपी अमेरिकामा बस्दाखेरि पनि विभिन्न काम गरेका उनले मजदुरी गरेर पढेका उनले लोहियाको स्थिति त्योभन्दा फरक थियो जयप्रकाश लोहियाको त जयप्रकाशले चाहिँ राजनीति र लोकनीति भनेर पछि छुट्याए म राजनीतिमा जान्न म लोकनीतिमा जान्छु भनेर अब यतातिर लोहियाले चाहिँ स्टेटलाई उपयोग गरेरै खास गरेर अब यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँ चर्चा पनि भयो जेपीले जुन यो जातीय खण्डहरू छ भारतमा जुन जातीय विभेद छ जुन जात व्यवस्था छ त्यसको विरोध गरेनन् जेपीले जयप्रकाशले चाहिँ पछि अब आफैले आफूलाई चेन्ज गर्नुपर्छ स्टेटमा जानै हुँदैन स्टेटले खत्तम गर्छ स्टेटले एलिनेटेड बनायो मान्छेलाई भन्ने खालको बाटो लिएर उनले सोसियलिजम टु सर्वोदय भन्नेतिर जयप्रकाश गएको देख्छौँ लोहियाले चाहिँ पार्टी बनाए चुनाव लडे धेरै सफलता पाएनन् किनभने स्टेटलाई प्रयोग गरेर समाजवाद ल्याउनुपर्छ भन्ने अर्को मान्छे त त्यहाँ नेहरू थिँदै थिए एकातिर स्टेटलाई युज गरेर ठुल्ठुला इन्डस्ट्री बनाएर जानुपर्छ गरिबीबाट भारतलाई मुक्त गर्नुपर्छ भन्ने नेहरू छन् अर्को कुरो यो ठुलो मेसिनेसनले हामीलाई कहीँ पनि पुर्याउँदैन सानो सानो मेसिन युज गरेर ग्रामीण अर्थतन्त्रतिर ध्यान दिएर जानुपर्छ भन्ने लोहिया छन् होइन अनि अर्को चाहिँ अब यहाँ जेपीको जो कन्ट्राडिक्सन छ जेपी जात व्यवस्थालाई उचित ठहराउँछन् गान्धीले जस्तै तर नेहरू चाहिँ फेरि मार्क्सवाद विरोधी छन् तपाईँले नेहरूको व्हील अफ हिस्ट्री अरू पढ्नुभयो भने उनी मार्क्सको खिलाफमा छन् मार्क्सवादले चाहिँ युरोपको पुँजीवादलाई मात्रै बुझ्यो यो कलोनीलाई त बुझेकै छैन मार्क्सले भन्ने खालको आग्रह चाहिँ लोहियाको थियो तर यस्तो ज्ञानको यस्तो परिवेशमा यस्तो छलफलमा एकजना मेधावी युवा बनारसमा पुग्छ त उसको पार्टीको नेता बिपी कोइराला हुन् बिपी कोइरालाको सुरुमा लोहियासँग बढी दोस्ती थियो पछि लोहिया रिसाए बिपी प्रधानमन्त्री भइसकेपछि अनि जेपीसँग बढी दोस्ती हुन पुग्यो देवेन्द्रजीहरूसँग बढी दोस्ती हुन पुग्यो त त्यो आफ्नो नेता बिपी कोइरालाको त्यो स्थिति छ तर
वैचारिक सैद्धांतिक जो चुनौती छ, अब गांधी को एउटा विराट आयाम छ, जेपी पनि, नेहरू पनि, अनि लोहिया पनि हामी चाहिँ गांधी को वास्तविक उत्तराधिकारी हुँ भनेर क्लेम गर्छन्, हैन? त त्यो स्थितिमा समाजवाद को अगाड़ी को इगालिटेरियन सोसाइटी एउटा समतामूलक समाज बनाउने चाहने मान्छेहरुको निम्ति जो वैचारिक चुनौती थियो, त्यो चुनौती चाहिँ प्रदीप गिरीले महसुस गर्नुभयो। त्यसैले प्रदीप गिरीले यी आफ्ना, अब अहिले भन्न त भएन तर जुन हामीले त्यतिबेलाको यो दक्षिण एसियाका इन्टेलेक्चुअलहरू देख्छौँ, मतलब समाजवादी या लेफ्ट इन्टेलेक्चुअल भन्छौँ, त्यसमा प्रदीप गिरी साँच्चै नै एकजना आउटस्ट्यान्डिङ मान्छे हुन्। मार्क्सवादको उनी मार्क्स कुन परिवेशबाट आयो त्यो पनि पढाएको थियो उनले। मार्क्सभन्दा अगाडिका जस्तो फुरिए, यी सबै डेमोक्रिट्स, हेराल्किट्सदेखि लिएर फिलोसफीको राम्रो अध्ययन चाहिँ प्रदीप गिरीले गर्नुभएको थियो। त त्यसैले प्रदीप गिरीले यहाँ पनि नेपालको मौलिक स्थितिमा समाजवादलाई कसरी इन्ट्रोड्युस गर्ने भन्ने भगीरथ प्रयत्नमा उहाँ रहनुभयो। त्यसै हुनाले लोहियाले जुन भारतमा उठाए, यो खास गरेर जातिको शोषणको यो कुरा बढी लोहियाले उठाएको भारतमा, पछि पनि लोहियाकै चेलाहरूले चाहिँ त्यहाँ यो ओबिसी सोबिसी भन्ने अथवा यो बनाए, जुन मण्डल कमिसन छ त्यो मण्डल कमिसनले लागू गरेको कुरा लोहियाको विचार हो त्यो। त त्यसो हुनाले लोहिया चाहिँ यो जातीय विभेदलाई हिन्दू समाजको एउटा कलङ्कको रूपमा लिन्थे उनले, र त्यस विरुद्ध बेसरी लडेका छन्। त प्रदीप गिरीमा त्यो रेभोल्युसनरी स्पिरिट पनि पाउँछौँ हामी लोहियाको। अर्कोतिर जुन इन्टेलेक्चुअल आभा चाहिँ जयप्रकाश नारायणमा थियो त त्यो पनि हामीले पाउँछौँ। त्यसमाथि नरेन्द्र देवलाई, आचार्य नरेन्द्र देवलाई, पछिल्लो पटक किशन पटनायकलाई पनि राम्रो गरी चाहिँ अध्ययन गर्नुभएको छ प्रदीपले। त जस्तो हामीले कार्ल मार्क्सको दुई शताब्दी मनाउँ भनेर यहाँ सुरु गर्न लाग्यौँ, केही एमालेका मान्छेहरू, केही हामी मिलेर, अनि गरिसकेपछि हामीले प्रदीप गिरीलाई एप्रोच गऱ्यौँ। त प्रदीपले के भन्नुभयो भने कार्ल मार्क्सको नाममा त मलाई जहाँ बोलाए पनि म आउँछु, अनि तपाईँ सल्लाहकार बनिदिनु पऱ्यो भन्दा सल्लाहकार मात्रै होइन मलाई त्यहाँको सिपाही बनाए पनि हुन्छ भन्नुभयो उहाँले। त त्यस्तै आज मलाई यो हिजो अस्ति यहाँ साथीहरूले निम्तो गर्नुभयो प्रदीप गिरीको कार्यक्रम, मैले त्यो सम्झेँ क्या, प्रदीप गिरीको नाममा त मलाई जहाँ बोलाए पनि आउँछु, म जे हैसियतमा पनि आउँछु। किनभने अब नेपालमा एउटा नयाँ बाटो लियो भने, अहिले जो देखिरहनु भएको छ तपाईँले, अहिलेका युवाहरूले बाधा भनेको अर्थतन्त्रलाई, बाधा भनेको कुनै चिजलाई देखेका छैनन्। अहिलेको नयाँ पिँढीले बाधा भनेको हामीलाई मात्रै देखेका छन्। विभिन्न पार्टीको शीर्ष तहमाका बसेका नेता नै नेपालको विकासका बाधा हुन्, नेपालको उन्नतिको बाधा हुनु भन्ने युवाहरूलाई परेको छ, अहिलेको युवाहरूलाई। त हाम्रो हुकुम चलेन नि त, चितवनमा चलेन, काठमाडौँमै चलेन, पार्टीहरूले गर्ने जो फरमान हो चलेन। अब पार्टीको यो आदेशको उल्लङ्घन अन्त नै हुन थाल्छ, हाम्रो उज्जवल हाँस्दैछन्, अब सिन्धुलीतिर नै सुरु हुन्छ यो उल्लङ्घन। त्यसैले वास्तविक अर्थमा फेरि नयाँ युवा पिँढीलाई विचारसँग जोड्न, आफ्ना चुनौतीहरूको सामना गर्न सक्षम बनाउनको निम्ति प्रदीप गिरीको सान्दर्भिकता छ, र प्रदीप गिरीलाई रिभिजिट गर्ने, प्रदीप गिरीको विचारलाई राम्ररी अध्ययन गर्ने, र प्रदीप गिरी के प्रयास गरिराखेका थिए, भगीरथ प्रयास के थियो उनको, जीवनको अन्तिमसम्म उनी केमा प्रयत्न गरिरहेका थिए, त्यो गाठी कुरातिर अहिलेको युवाहरूले ध्यान दिन सक्नुभयो भने त्यो प्रदीप गिरीमाथि न्याय हुनेछ, त्यो नै हाम्रो ठुलो सम्मान हुनेछ। र अन्तमा पनि प्रदीप गिरीलाई, प्रदीप गिरीसँग जीवनका भेटघाट इत्यादिका कुरा त थुप्रै छन्, होइन, स्वाभाविक हुने भइहाल्यो। तर अब वास्तवमा भन्ने हो भने, अब विमलेन्द्रजीलाई राम्रो थाहा छ, यो माओवादीलाई र अरू पार्टीलाई नजिक ल्याउनुमा प्रदीपजीले खेलेको भूमिका, होइन, दुर्गा सुवेदी पनि हुनुहुन्थ्यो सँगसँगै, होइन, त यस्ता थुप्रै घटनाहरूमा म पनि जोडिएको छु। उहाँहरूले मलाई लगेर धेरै, प्रदीपले मलाई भारतका थुप्रै समाजवादी नेताहरूसँग परिचय गराउनु भएको छ, उहाँहरूको घरमा लैजानु भएको छ। यी तमाम कुराभन्दा पनि प्रदीप गिरी एउटा मौलिक विचार नेपालका निम्ति एउटा
मौलिक विचार इंट्रोड्यूस करने एउटा मौलिक विचार मतलब अगाडी ल्याउने भगीरथ प्रयत्न में हुनुहुन्थ्यो। वहाँ को सपना पूरा भएको छैन त त्यसमा हामी सबै लागौं। वहाँ अब वैचारिक हिसाबले विचारको हिसाबले चाहिँ संगठनको हिसाबले नेपाली कांग्रेस वहाँ जहिले पनि केन्द्रीय सदस्य रहनुभयो, तर वहाँको विचारको वृत्त चाहिँ नेपाली कांग्रेस भित्र सीमित छैन, त्यो अटाउँदैन र त्यसैले उहाँको त्यो उत्तराधिकारलाई सबै युवाहरूले लिएर अगाडि बढौँ। म सैल्युट गर्छु, धन्यवाद।